प्रधानमन्त्री पुष्पकमल दाहालले किन गुमाउँदैछन् सहकर्मी दलको विश्वास? कान्तिपुर समाचारमा आज रोजगारी र उच्च शिक्षाका लागि विदेशिनीको संख्या बढ्दो। सुदूरपश्चिम प्रदेशमा नागरिक उन्मुक्ति पार्टीले माग्यो 3 मन्त्री। पर्यटन मन्त्री र कर्मचारी बीच विवाद बढ्दै। 1 महिनामै 260 जनामा डेङ्गीको संक्रमण। असार 15 का लागि भक्तपुरमा जुजु धौ बनाउन भ्याइ नभ्याइ। अन्तर्राष्ट्रियमा फ्रान्समा भड्किएको हिंसा र खेलकुदमा आइसिसी विश्वकप छनौट अन्तर्गत सुपर 6 का खेल अपडेट। नमस्कार, अब मुख्य समाचार। नेपालका अधिकांश निजी वायुसेवा कम्पनी आर्थिक सङ्कटमा। 30 वर्षमा 10 कम्पनी बन्द। नेतृत्व र व्यवस्थापकीय क्षमता अभावले जोखिम बढेको विज्ञको बुझाइ। अधिकांश दलमा सामूहिक निर्णय गर्ने लोकतान्त्रिक अभ्यास हराउँदै शीर्ष नेतृत्वले एकल निर्णय गर्ने संस्कार हावी। विज्ञ भन्छन् संरचनागत भूमिका नै कमजोर बनाइयो। दुरुपयोगको आशंकामा सहुलियतपूर्ण ऋणमा सरकारको कडाई। महिला उद्यमशीलता र कृषि कर्जा 1 वर्षमै 10 अर्बले घट्यो। राष्ट्र बैंक छानबिन गर्दै। प्रहरीको गोली लागेर एक युवाको मृत्यु भएको विरोधमा फ्रान्समा प्रदर्शन चर्कियो। 150 जना पक्राउ। राष्ट्रपति म्याक्रोनले बोलाए आपतकालीन बैठक। र नेपालका लागि 14औं संस्करणको साफ च्याम्पियनसिप नयाँ खेलाडीलाई अवसर दिनमै सीमित। प्रदर्शनको स्तर थप खस्कियो। दक्षिण एसियाली प्रतियोगिता नै चुनौतीपूर्ण। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले प्रदेश सभामा राखेको विश्वासको प्रस्तावमाथिको छलफल सकिएको छ। उक्त छलफल सकिएसँगै आधा घण्टाका लागि स्थगित भएको प्रदेशसभाको बैठक अझै सुरु भएको छैन। विश्वासको प्रस्तावमाथि छलफलमा सहभागी नेताहरूको जवाफ दिनुपर्ने भनिए पनि मुख्यमन्त्री कार्कीसहित मन्त्रीहरू प्रदेशसभाबाट बाहिरिएका हुन्। सभामुख बाबुराम गौतमले मुख्यमन्त्रीले आधा घण्टाको समय मागेकाले आफूले समय दिएको बताए। यसअघि कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले प्रदेशसभामा राखेको विश्वासको मतको प्रस्तावको पक्ष र विपक्षमा छलफल भएको थियो। प्रदेशसभामा प्रतिनिधित्व गर्ने एमाले र राप्रपाले सरकारको समर्थनमा विश्वासको मत दिने बताउँदा कांग्रेस, माओवादी केन्द्र, नेकपा एस विपक्षमा उभिएका छन्। जनता समाजवादी पार्टी भने तटस्थ बसेको छ। मुख्यमन्त्रीको प्रस्ताव उप छलफलमा भाग लिँदै नेकपा एकीकृत समाजवादी संसदीय दलका नेता राजेन्द्र कुमार राईले कार्की नेतृत्वको सरकारले सरकार चलाउन ढङ्ग नपुर्याएको भन्दै समर्थन गर्न नसकिने बताए। राप्रपाका नेता अम्बर बहादुर विष्टले सरकारलाई पूर्ण समर्थन रहेको भन्दै विश्वासको मत दिने बताए। माओवादी केन्द्र संसदीय दलका नेता इन्द्रबहादुर आङबोले राजनीतिक परिस्थिति बदलिएपछि नयाँ निर्णयमा पुगिएको बताए। यस्तै कांग्रेस संसदीय दलका नेता उद्धव बहादुर थापाले 6 महिनाको अवधिमा प्रदेश सरकारले प्रतिपक्षी नदेखेको बताए। 93 सदस्यीय कोशी प्रदेश सभामा मुख्यमन्त्री कार्कीलाई एमालेका 40 र राप्रपाका 6 गरी 46 जनाको समर्थन छ। तर सरकार टिकाइ राख्न 47 सदस्यको समर्थन आवश्यक छ। विपक्षी गठबन्धनमा नेपाली कांग्रेसका 29, माओवादी केन्द्रका 13, नेकपा एकीकृत समाजवादीका 4 र जसपाका 1 गरी 47 जना सदस्य छन्। तर सभामुख माओवादी केन्द्रका बाबुराम गौतम छन्। दुवैतर्फ बराबरी मत भएको अवस्थामा बाहेक सभामुखले मतदान गर्न पाउँदैनन्। लोकतान्त्रिक पद्धति अवलम्बन गर्ने राजनीतिक दलहरू सामूहिक निर्णयका आधारमा चल्नुपर्ने हो। तर दलहरूमा सामूहिक निर्णय गर्ने प्रचलन छैन। नेतृत्वले तजबिजमै निर्णय गर्ने संस्कार हाबी हुँदै गएको छ। संसदको ठूलो दल नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक नबसेको 11 महिना बित्यो। यस अवधिमा देशमा राजनीतिक समीकरण फेरियो। राष्ट्रपति र मन्त्रीहरू छानिए। नक्कली शरणार्थी प्रकरण बाहिर आयो। तर यी कुनै पनि विषयमा कांग्रेसको केन्द्रीय समितिमा छलफल भएन। आफ्नै नेता बालकृष्ण खाँड समातिएको विषयमा समेत कांग्रेस मौन छ। राष्ट्रिय मुद्दामाथि आफ्नो धारणा सार्वजनिक गर्ने प्रचलन कांग्रेसले बिर्सिसकेको छ। सभापति शेरबहादुर देउबा जे बोल्छन् त्यसलाई पार्टीको लाइन ठान्ने गरिएको छ। नेपाली कांग्रेसको सभापतिलाई एउटा संस्थाकै रूपमा लिइन्छ। सभापतिका जुन दृष्टिकोणहरू हुन्छन् ती आधिकारिक दृष्टिकोणहरू हुन्छन्। एउटा राष्ट्रिय महत्त्वको कुनै विषय आयो, नेतृत्वले आफै एक्लै निर्णय गर्ने कि संस्थागत निर्णय गर्ने, यो हाम्रो अभ्यास चाहिँ नेतृत्वले आफै एक्लै निर्णय गर्ने गरी भइरहेको छ। त्यसैले अब यस्तो गर्न मिल्दैन। संस्थागत निर्णय गर्ने परिपाटी बसाउनुपर्छ। संसदको दोस्रो दल नेकपा एमाले भित्र पनि निर्णय गर्दा अध्यक्ष केपी शर्मा ओली नै हाबी हुने गरेका छन्। बेला बखत केन्द्रीय समिति र पदाधिकारीको बैठक बसे पनि ओलीले भने अनुसार नै
पार्टी चल्ने गरेको छ। यति वा ओम्नी प्रकरणदेखि लिएर नक्कली भुटानी शरणार्थी प्रकरणसम्म आइपुग्दा ओलीले गरेको संरक्षणले एमालेमा पार्टीगत मान्यता पाउने गरेको छ। नेतृत्वले धारणा बनाउने भनेको त आफ्ना कलिग्सहरूका ओपिनियन के छन् त्यसमा आधारित भएर नेतृत्वले निष्कर्ष दिने हो। त्यो धारणालाई चाहिँ तपाईँको एउटा परिपक्व बनाएर प्रस्तुत गर्ने हो क्या र त्यो अभ्यासमै छौँ। त्यो अभ्यास अब पुरै चाहिँ तपाईँको हाम्रो परिपक्व हो भन्ने मेरो दाबी छैन। त्यसो त सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्रको हालत पनि काङ्ग्रेसको जस्तै छ। 8 महिनादेखि केन्द्रीय समितिको बैठक बसेको छैन। प्रधानमन्त्री पुष्पकमल दाहालको एकल निर्णयमा पार्टी चल्ने गरेको छ। अलि पातलो भएको कुरा हुँदै नभएको त म भन्न सक्दिनँ। संस्थागत छलफल चाहिँ पातलो भएको कुरा साँचो। हाम्रो पार्टीलाई पनि पुनर्गठित, पुनर्सङ्गठित, पुनर्चाहिँ संरचनाकृत गरेर अगाडि बढाउनु पर्ने ऐतिहासिक आवश्यकता भइसकेको छ। सामूहिक निर्णयका आधारमा पार्टी चलाउने संस्कार वैकल्पिक भनिएका र नयाँ राजनीतिक दलमा पनि देखिएको छैन। ती दलहरूमा पनि नेतृत्वले जे भन्यो त्यही स्वीकार्नुपर्ने अवस्था छ। तथापि नेताहरू पार्टीभित्र राम्रो अभ्यास सुरु भएको दाबी गर्छन्। हाम्रो पार्टीमा जति दिन अगाडि हामी बढिरहेका छौँ, जति दिनहरू अगाडि बढिरहेका छन्, लोकतान्त्रिक अभ्यास चाहिँ एकदमै धेरै मजबुत हुँदै गइरहेको अनुभूति भइरहेको छ। सेन्ट्रल कमिटी मिटिङ हुन्छ, कार्य सम्पादनको मिटिङ हुन्छ, पदाधिकारी मिटिङ हुन्छ, सांसदीय दलको मिटिङ हुन्छ। मिटिङ माने गम्भीर कुराहरू मिटिङबाट छलफल भएर आउँछ। हरेक चिजमा हामीले जिम्मेवारी अध्यक्षज्यूलाई नै दिइराखेका हुन्छौँ। किन भन्दाखेरि त्यो जिम्मेवारी पर्सनली एउटा नेताहरूले गर्नुभन्दा पनि त्यो नेताहरूको प्रतिनिधित्व गरेर उहाँहरूको कुरालाई एकै ठाउँबाट आइदियो भने त्यो सजिलो हुन्छ। शीर्ष नेताहरू विधि र पद्धतिभन्दा आफू अनुकूल पार्टी चलाउन चाहन्छन्। आफै शक्तिशाली बन्ने उनीहरूको चाहनाले संरचनागत भूमिकालाई कमजोर बनाएको छ। नेताहरूमा सिद्धान्तप्रति निष्ठा, जनताप्रति निष्ठा भन्दा पनि अति आत्मकेन्द्रित, अलि स्वार्थ केन्द्रित सिद्धान्तले उनीहरूलाई बानेन, नैतिकताले बानेन। त्यसले गर्दाखेरि यस्तो अवस्था भएको। लोकतन्त्रको बहालीका लागि वर्षौं सङ्घर्ष गरेका दलहरूमै आन्तरिक लोकतन्त्र कमजोर छ। लोकतन्त्रलाई थप बलियो र संस्थागत गर्ने उद्गोसहित स्थापना भएका नयाँ दलहरूभित्रको अभ्यास पनि आशलाग्दो छैन। मुलुकलाई निर्देशित गर्ने दलहरूभित्रको यो प्रवृत्तिको असर समग्र राजनीतिक प्रणालीमै परेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र विकास जोशीका साथमा प्रकाश बम, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहालले बजेटमाथि सांसदले उठाएका प्रश्नको जवाब दिने क्रममा हिजो प्रतिनिधि सभामा आफ्नो 6 महिने कार्यकालमा भएका कामको फेहरिस्त प्रस्तुत गरे। देशमा सुशासन कायम हुन थालेको, भारत भ्रमणका क्रममा ऊर्जा सम्बन्धी सहमति भएको र सरकारी सेवा प्रवाहमा सुधार आएको सम्मका दाबी गरे। तर बजेट पारित गर्ने क्रममा पाएको समर्थनले भने प्रधानमन्त्री दाहालले संसदमा आफ्नो विश्वास गुमाउँदै गएको देखिन्छ। प्रधानमन्त्री पुष्पकमल दाहालले देशको सुशासनका लागि धेरै काम गरेको र सार्वजनिक सेवामा ल्याएको सुधारले सरकारले डिस्टिङसन ल्याएको बताइरहँदा आगामी आर्थिक वर्षको बजेट पारित गराउन भने निकै दौडधुप गर्नु पर्यो। प्रतिपक्षीको मात्र नभएर सत्ता गठबन्धन दलकै असन्तुष्टिका कारण पनि उनी समस्यामा परेका थिए। उनले बल्ल तल्ल बजेट त पास गराए, तर संसदमा उनको लोकप्रियता भने घट्दै गएको देखिएको छ। बजेटको पक्षमा 147 मत पर्नुले उनको पक्षको मत निरन्तर ओह्रालो लागेको पुष्टि भएको छ। तर बजेटको पक्षमा थोरै मत पर्नुको कारण नै लोकप्रियतामा कमी आएको मान्न नसकिने तर्क गठबन्धन दलका नेताहरूको छ। सरकारलाई समर्थन दिएर एक्टिभली पार्टिसिपेट गरेको भनेको रियल सङ्ख्या भनेको हिजो जुन सङ्ख्या हो त्यो नै हो। त्यसैले अब नेपालको राजनीतिमा जुन प्रकारको ट्रेन्ड देखा परेको छ, अब अहिले पनि सरकार कम्फर्टेबल मेजोरिटीमा छ। बजेट पारित गराउन प्रतिनिधि सभामा गरिएको मत विभाजनको परिणामले भने प्रधानमन्त्रीले संसदमा दलहरूको विश्वास गुमाउँदै गएको प्रश्न देखिन्छ। पहिलो पटक पुस 26 गते विश्वासको मत लिँदा दाहालको पक्षमा 268 मत परेको थियो। दोस्रो पटक चैत 6 गते विश्वासको मत लिँदा जम्मा 172 सांसदको समर्थन देखियो। अझ बजेटसम्म आइपुग्दा बहुमत भन्दा जम्मा 10 मत मात्रै बढी छ। सरकार सम्हालेको 6 महिनामै उनीमाथि किन मतको दबाव पर्दै गएको त? यो 2/3 ल्याएको भए भने बजेट पास हुन्थ्यो, 100% ल्याएको भने बजेट पास हुन्थ्यो र यो पास भयो। पास भएबाट के बुझियो भनेदेखि
सरकार अहिले पनि संसदभित्र बहुमतमा छ। सरकारले बहुमत लुज गरेर चाहिँ सरकार अहिले गठन विघटन या पुनर्गठन हुने अवस्थामा छैन। त्यसो त दाहालले सत्ता सम्हालेपछि नक्कली भुटानी शरणार्थी प्रकरण र ललिता निवासको सरकारी जग्गा कृत्यसँग जोडिएको मुद्दामाथिको छानबिन पनि सुरु भएको छ। उता सुरुवाती चरणमा मिटर ब्याजसँग सम्बन्धित समस्या समाधानका लागि भएको पहलले पनि केही सकारात्मक सन्देश छाडेको छ। भारत भ्रमणकै क्रममा ऊर्जा व्यापारका विषयमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दिएको अभिव्यक्ति कार्यान्वयनमा गएमा राम्रै प्रभाव पर्न सक्ने भन्दै सकारात्मक चर्चा छ। तर सहयात्री दलहरूको विश्वास बढाउन दाहालले सकेका छैनन्। सुरुमा एमाले सहितका दलले उनलाई समर्थन गरेका थिए, तर बजेटसम्म आइपुग्दा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, जनमत लगायतका पार्टी उनको विपक्षमा उभिएका छन्। प्रधानमन्त्री दाहाल नेतृत्वको दल माओवादी केन्द्रले बजेटको असन्तुष्टिले मत कम देखिए पनि समस्या नरहेको दाबी गर्छ। बजेटका सन्दर्भमा चाहिँ अब त्यहाँ जुन अङ्क देखा पर्यो त्यो रियालिटी हो होइन, तर गठबन्धनका सन्दर्भमा त्यो अङ्क चाहिँ ले अर्थ राख्दैन। गठबन्धन सन्दर्भ त्यो त बढ्छ, किनभने गठबन्धन छोड्ने भन्ने कुरा अहिलेसम्म आधिकारिक रूपमा कुनै दलबाट त्यस्तो हामी नपाएको हुनाले गठबन्धन अहिले जो छ त्यो यथावत रहन्छ। त्यसैले अब बजेट अधिवेशनमा पारित गर्ने बेलामा जुन प्रकारको अङ्क देखा पर्यो त्यसले बाहिर के हो भन्ने प्रकारको प्रश्न उठ्नु स्वाभाविक हो, तर गठबन्धन अहिले भत्किने गरेर त्यस्तो चाहिँ हुँदैन। सरकारको नेतृत्व गरेका दाहालसँग आफ्नै सांसद सङ्ख्या 32 मात्रै छ, जसले गर्दा दाहालमाथि सधैँ नै अङ्कगणितको दबाव रहिरहने देखिन्छ। संसदमा मत घटे पनि पछिल्लो समय देखिएका भ्रष्टाचारसँग सम्बन्धित घटनाक्रम माथिको अनुसन्धानले अन्य दललाई दबावमा राख्न प्रधानमन्त्री दाहाल सफल भएको विश्लेषकको बुझाइ छ। यो संयोगले हो अथवा उनको राजनीतिक हस्तक्षेपले गर्दाखेरि हो। एकातर्फ उहाँका सहयात्रीहरू झस्किरहेको अवस्था, यो चिज कहाँ चाहिँ गएर जान सक्दछ भन्ने किसिमको अवस्था, अर्कातर्फ प्रत्यक्ष वा परोक्ष रूपमा जोडिएका राजनीतिज्ञहरूमा आएका छटपटाहटहरूले चाहिँ जे चित्र र चरित्रहरू संसदमा बाहिर देखिन्थे ती सदनमा देखिएका हुन्। अहिले उहाँको मत घट्नको लागि संसदमा रहेका प्राय सबै दलको स्वार्थ सत्तासँगै जोडिएको छ। यसले पनि प्रधानमन्त्री दाहाललाई समीकरण मिलाउन सधैँ कठिन नै परिरहने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र सञ्जय लुइटेलका साथ अञ्जना लामिछाने र दीपक आचार्य, काठमाडौँ। अब जनताको आवाज आज हामीले 7 प्रदेशमा सोधेका छौँ। सरकारका अबका प्राथमिकता के हुनुपर्छ? जनताको आवाज, जनताको एकदमै आधारभूत आवश्यकतामा केन्द्रित रहनुपर्छ। सरकार युवाहरूलाई रोजगारको व्यवस्था हुनु पर्यो। थोरै काम गरेर धेरै बजेट खर्च गर्ने यस्तो किसिमको नीतिहरू चाहिँ यो सुधार्नुपर्छ। कतिपय दाजुभाइहरू विदेशी परेको अवस्था छ, त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ? कृषि र पर्यटनको क्षेत्रमा आमूल परिवर्तन गरेर विकास गर्नुपर्दछ। विशेष गरी जनताका नभई नहुने जुन प्रमुख प्राथमिकता विषय शिक्षा, स्वास्थ्य, रोजगारीलाई पहिलो प्राथमिकतामा राखे। जुनसुकै कार्यालयहरूमा जाँदाखेरि पनि जनताले दुःख नपाओस्, उसले चाहिँ सहज तरिकाले सेवा सुविधाहरूले प्राप्त गर्न सकोस्। सरकारको त पहिलो प्राथमिकता हो कि अर्थव्यवस्था मजबुत गर्ने। गाउँघरमा हस्पिटल गरिदिए राम्रो हुन्थ्यो होइन? जाने बाटो छैन भने त्यहाँ त बाटो बनाउनु पर्यो। स्वास्थ्य, शिक्षा, रोजगार बाहेक केही पनि चाहिएको छ जनताको अपेक्षा पनि यही। राज्यले दिनुपर्ने सुशासन दिनुपर्छ। अब एउटा देशलाई एउटा सिस्टममा गतिमा चलाउनु पर्ने हो। सरकारले विशेष गरी शिक्षा, स्वास्थ्य र रोजगारीमा विशेष ध्यान दिनुपर्छ। विशेष गरी शिक्षालाई चाहिँ फोकस गर्नुपर्छ। लोकतन्त्र र संविधानको रक्षा गर्नु पर्यो। अब प्राथमिकता भनेको स्वास्थ्य, शिक्षा, रोजगार। शिक्षा, स्वास्थ्य र कृषि नै हो। भ्रष्टाचार विरुद्ध निर्मम भएर लाग्नुपर्छ। सरकारले कृषकहरूलाई कृषि प्रधान बनाउनलाई कृषि विज्ञहरूको चाहिँ सहयोग लिनुपर्ने भयो। निजगढको एयरपोर्ट बन्नुपर्ने छ होइन? जनताको आय आर्जनको स्थायी उपायहरू अपनाउन सकिने विभिन्न कार्यक्रमहरू सरकारले तय गरेर प्रदेश सरकार, सङ्घीय सरकार र स्थानीय तह बीचको सुमधुर सहकार्य हुनु जरुरी छ। सुदूरपश्चिम प्रदेशमा नागरिक उन्मुक्ति पार्टीका प्रदेशसभा सदस्यहरूले पूर्व सहमति अनुसार मन्त्रालय लिन नेतृत्वमाथि दबाव बढाएका छन्। सत्ता गठबन्धनमा भएको सहमति अनुसार नागरिक उन्मुक्ति पार्टीले सुदूरपश्चिम प्रदेशमा 2 मन्त्री र 1 राज्य मन्त्री पाउनुपर्ने दाबी गरेको छ।
उन्मुक्ति पार्टीले काङ्ग्रेस र माओवादीसँग भूमि व्यवस्था, कृषि तथा सहकारी र सामाजिक विकास मन्त्रालय पाउने सहमति भएको भन्दै सोही अनुसार भागबण्डा मिलाउन माग गरेको हो। प्रदेश सरकार गठनका बेला भागबण्डामा उन्मुक्तिलाई भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय परेको थियो। उसले 2वटा मन्त्री र एउटा राज्य मन्त्री नपाएसम्म सरकारमा नजाने अडान लिएको छ। 2टा मन्त्री र एउटा राज्य मन्त्री हाम्रो सुदूरपश्चिम प्रदेशको सहमति हो। 2टा मन्त्री हाम्रो लुम्बिनी प्रदेशको सहमति हो। एउटा मन्त्री हाम्रो मध्य प्रदेशको सहमति हो र एउटा मन्त्री हाम्रो सङ्घको चाहिँ सहमति हो। त्यो मध्ये अब लुम्बिनी प्रदेशमा पनि मन्त्री परिषदले पूर्णता पाएको छैन, सुदूरपश्चिममा पनि पाएको छैन, मध्य प्रदेशमा पनि पाएको छैन। पूर्णता पाएको दिनमा हामीसँग भएको सम्झौता बमोजिमको मन्त्रालय पाउँछौँ भन्नेमा हामी विश्वस्त र ढुक्क छौँ। उन्मुक्ति पार्टीलाई 2वटा मन्त्रालय दिन अहिले भइरहेका एक मन्त्रीलाई राजीनामा गराउनु पर्ने हुन्छ। सत्तारूढ काङ्ग्रेस, माओवादी र एकीकृत समाजवादी मन्त्रालय छोड्न तत्काल तयार देखिएका छैनन्। सरकारको नेतृत्व गरिरहेको काङ्ग्रेसले बजेट पास भएपछि सरकार विस्तारका बारेमा निर्णय लिने बताएको छ। अहिले हामीसँग कृषि मन्त्रालय बाँकी नै छ हैन। त्यसमा हामीले आग्रह उहाँहरूलाई गरेका छौँ र के कसरी हुन्छ उहाँहरू पनि मन्त्रीमण्डलमा समावेश हुनुहुन्छ। स्वयं नागरिक उन्मुक्तिका नेता रेशम चौधरीले केही कुराहरू प्रधानमन्त्रीजीसँग हाम्रो भएको छ र छिटै नै हामी सरकारमा सामेल हुने मन्त्रीज्यूहरूको नामावली पठाउँछौँ भनेर उहाँले पनि भन्नुभएको छ र मेरो तहमा पनि छलफल कुराकानी हुँदाखेरि उहाँले त्यो विश्वस्त पार्नुभएको छ। 53 सदस्यीय प्रदेशसभामा सरकारको पक्षमा बहुमत कायमै राख्न 27 सदस्यको समर्थन चाहिन्छ। सुदूरपश्चिम प्रदेशको सत्ता गठबन्धनमा काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी सहभागी छन्। काङ्ग्रेसका 19, माओवादीका 11, उन्मुक्तिका 7 र एकीकृत समाजवादीका 4 जना प्रदेशसभा सदस्य छन्। काङ्ग्रेसबाट बझाङ 1 का सांसद पृथ्वीबहादुर सिंहको भने हालै निधन भएपछि त्यो सिट खाली छ। उन्मुक्ति पार्टीका सांसद रामेश्वर चौधरीले आफ्नो पार्टी तेस्रो ठुलो दल भएकाले हैसियत अनुसार मन्त्रालय बाँडफाँड हुनुपर्ने बताएका छन्। गत माघ 26 गते काङ्ग्रेस संसदीय दलका नेता कमल बहादुर शाह मुख्यमन्त्रीमा नियुक्त भए पनि अहिलेसम्म सरकारलाई पूर्णता दिन सकेका छैनन्। नेपालको आन्तरिक हवाई उड्डयनमा निजी क्षेत्र प्रवेश गरेको 3 दशक नागिसकेको छ। 2047 सालमा खुला अर्थनीति अवलम्बन गरेसँगै नेपालको हवाई क्षेत्रमा निजी क्षेत्रको प्रवेश भएको हो। तर यस बीचमा आर्थिक समस्याले दर्जनौं वायुसेवा कम्पनी बन्द भइसकेका छन्। हाल सञ्चालनमा रहेका 9वटा वायुसेवा कम्पनीको आर्थिक अवस्था पनि सन्तोषजनक छैन। आन्तरिक हवाई सेवा कम्पनी सौर्य एयरलाइन्सले खर्च धान्न कठिन भएको भन्दै उडान कटौती गर्न थालेको छ। जेट इन्जिनको उडान महँगो भएको र एटिआरमा जाने भन्दै उसले उडान कटौती गरेको हो। 2 पाइलटसहित 30 जना कर्मचारी समेत कटौतीमा परेका छन्। भारतीय चर्चित कुबेर ग्रुपको लगानी रहेको यो एयरलाइन्सले जेट इन्जिन जहाजबाट एटिआरमा जान लागेको भन्दै कर्मचारी कटौती गरेको हो। आगामी 1 वर्षभित्र एटिआर विमान ल्याउने तयारी सौर्य एयरलाइन्सले गरेको छ। हरेक वर्ष 50-60 करोड पैसा लसमा छ यो कम्पनी। अर्काको पैसा भनौँ न, अब मेरो पार्टनरले पैसा पठाउँछ, मैले यहाँबाट खर्च गरेर म ठुलो हुन्न नि। तर अब हामीले अहिले चाहिँ यो कर्मचारी निकाल्नु भनेको के भने खर्च कटौती गरेर हामी 1 वर्षसम्म त कटौती गर्नु पर्यो नि एटिआर ल्याउनलाई। त यो हाम्रो पार्टनरसँग र हाम्रो बिचमा छलफल भएरै हामी यो कर्मचारी कटौती गर्दैछौँ। हामी म्याक्सिमम 6 देखि 8 महिना 9 महिनाभित्रमा 3टा एटिआर एकैचोटि ल्याउँदैछौँ। पटक बन्द भएर 2 वर्ष अघि पुनः सञ्चालनमा आएको गुण एयरलाइन्स पनि गत फागुनदेखि बन्द छ। गुणले पनि एटिआर नभित्र्याएसम्म पुनः सञ्चालन नगर्ने भनेको छ। बुद्धपछि सबैभन्दा बढी बजार हिस्सा ओगटेको दावी गर्ने यति एयरलाइन्सको आर्थिक अवस्था पनि त्यति राम्रो छैन। 2 दशक लामो इतिहास रहेको कम्पनीले जहाज किन्ने रकम नभएपछि 49% सेयर बेच्ने तयारी गरेको छ। कोरोना र आर्थिक मन्दीका कारण अधिकांश एयरलाइन्स कम्पनी सङ्कटमा छन्। सम्हाल्नलाई एकातिर ब्याङ्कले लगानी थप दिएन, पुरानो पुनर्कर्जालाई कर्जाको पनि ब्याज यही बेलामा माग्दियो कन्टिन्यू। त्यस कारणले गर्दाखेरि के हो भने एकैचोटि हामीलाई त्यो ठुलो व्यवहार परेको कारण धेरै कम्पनीहरू डुब्ने कगारमा अथवा इकोनोमिक डुब्ने नभनौँ, यसलाई चाहिँ नि इकोनोमिक क्राइसिसमा गएको कारणले धर्मर स्थिति यो मार्केटमा नेगेटिभ हल्ला फैलेको छ। तर आर्थिक अवस्था केही कम्पनीहरूको डेफिनेटली नराम्रो भएको। अहिले कोरोना र आर्थिक मन्दीले एयरलाइन्स क्षेत्र सङ्कटमा आएको भनिए पनि यसअघि नै नेकोन, काष्ठमण्डप, अग्नि,
कस्मिक, गोर्खा, माउन्टेन, सिमरिक एयर, साङ्ग्रेला एयर जस्ता दर्जनभन्दा बढी वायु सेवा कम्पनी बन्द भइसकेका छन्। बजारको अध्ययन बिनै लगानी गर्दा एयरलाइन्स डुब्ने गरेको विज्ञको बुझाइ छ। एभिएसनको इन्डस्ट्रीकै छैन कुरै नबुझिकन पनि इन्डस्ट्रीमा आएर केही गर्छु भन्न खोजेको, म जहाजको मालिक हुन्छु भन्न खोजेको देखिन्छ। मेरो रिसोर्स के हो, मेरो इन्कम सोर्स के हो, मेरो कति भयो भने ब्रेक इभन हुन्छ, कतिवटा चाहिँ हेलिकप्टर चलाउनु पर्छ, कतिवटा जहाज चलाउनु पर्छ भन्ने किसिमबाट, अनि मेरा कम्पिटिटरहरू को छन् र मेरो कम्पिटिटरहरूबाट मैले चाहिँ नि कसरी गर्न सक्छु भन्ने किसिमबाट गर्नुपर्छ। नेपालको हवाई क्षेत्रमा 11 खर्ब लगानी भएको अनुमान छ। देशभर 53वटा विमानस्थल भए पनि हाल सञ्चालनमा रहेको 8वटा वायु सेवा कम्पनीका 51वटा जहाज मार्फत 28वटा गन्तव्यमा उडान भर्ने गरेका छन्। कोभिडपछि हवाई यात्रुको सङ्ख्या झन्डै 63% वृद्धि भएको छ। सन् 2018मा 28,47,000ले हवाई यात्रा गरेकोमा सन् 2022मा 44,66,000 पुगेको छ। यात्रुको सङ्ख्या बढे पनि इन्धनको मूल्य बढ्दा एयरलाइन्स कम्पनीले नाफा बढाउन सकेका छैनन् भने अर्कोतर्फ सरकारले टिकटमा समेत भ्याट लगाएपछि हाल भएकै यात्रु पनि घट्ने चिन्ता एयरलाइन्स कम्पनीहरूमा छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम पर्साईका साथ भरत रावल, काठमाडौँ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय देशको विकासमा महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने निकाय हो। तर ठूलो जिम्मेवारी बोकेको यस मन्त्रालयमा मन्त्री र कर्मचारी पछिल्लो समय एक अर्कालाई सार्वजनिक रूपमै दोषारोपण गरिरहेका छन्। माओवादी केन्द्रका युवा नेता सुदन किराँती संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री छन्। सुरुमा काम गर्ने उत्साह देखिए पनि पछिल्लो समय कामभन्दा उनको बढी गुनासो सुनिन्छ। प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणमा समेत मन्त्री किराँतीको असन्तुष्टि बाहिर आयो। भ्रमणमा हवाई रुटको एजेन्डा महत्त्वपूर्ण भए पनि उनी भ्रमणमै गएनन्। नयाँ खुलेका विमानस्थललाई चलायमान बनाउँदै विमान सेवालाई प्रभावकारी नियमन गर्नुपर्ने बेलामा मन्त्री किराँती र नागरिक उड्डयन प्राधिकरण बीच द्वन्द्व सार्वजनिक भएको छ। मन्त्री किराँतीले प्राधिकरण नेतृत्वलाई 3 पटक स्पष्टीकरण सोधिसके। सुरुमा कार्यकारी अध्यक्ष युवराज अधिकारीलाई 5 बुँदे स्पष्टीकरण सोधेका उनले मङ्गलबार मात्रै प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीलाई 9 बुँदे स्पष्टीकरण सोधे। कमजोरीहरू सुधार्ने आफ्नो योजनामा कर्मचारीबाटै साथ नपाएको मन्त्रीले गुनासो पोख्ने गरेका छन्। असहयोग भनेकै ढिला सुस्ती गर्ने, आफूलाई इच्छा नपरे अगाडि नै नसर्ने, इच्छा भएको चिजहरू नथाहा पाइन रातारात चढ्ने, जो मन्त्रीलाई इच्छा छैन यस्तो चल्ने क्या। निर्देशन गरिन्छ, निर्देशन गरिसकेपछि हामीले काम गर्ने हाम्रो शैली ढिलो भएको हुनाले हामीले फलो गर्नुपर्छ। कयौँ त अब हाम्रो चाहना अनुसार हामी निर्देशन पनि गर्न सक्दैनौँ, किनभने त्यो सुविधाको कानुनहरू छैन। कर्मचारीसँग त मन्त्री किराँतीको खटपट बढेको छ भने आफ्नै माओवादी पार्टीबाट पर्यटन राज्यमन्त्री बनेकी सुशीला सिरपालीसँग पनि छलफल र सहकार्य हुन छाडेको छ। राज्यमन्त्री सिरपाली मन्त्रालयका निर्णयमा आफ्नो पनि हिस्सेदारी हुनुपर्ने भन्दै असन्तुष्ट बनेकी छन्। मलाई बाहिर साथीहरूले सोध्छन् के गर्नुभएको यस्तो, किन यस्तो गर्नुभएको भन्छन्, अनि मैले के भयो र भनेर सोध्न पर्ने हुन्छ। यस्तो आहा त भनेपछि हतारमा फेरि के भयो रहेछ र भनेर अनि म आफै स्पष्ट भएर अनि मलाई सोध्ने मान्छेहरूलाई जवाब दिनुपर्ने हुन्छ। यो चाहिँ एउटा विडम्बना हो। कता गयौँ कि जस्तो पनि लाग्ने। त्यसकारण हाम्रो सहकार्यमा त्यति सुमधुर चाहिँ छैन। महँगा विमान खरिदको समेत प्रस्ताव तयार पार्न सक्ने हैसियत बोकेको यस मन्त्रालयभित्र ठुल्ठुला बिचौलाहरूको स्वार्थ जोडिने गरेको विगतका भ्रष्टाचारका काण्डबाट प्रष्ट हुन्छ। अहिलेको मन्त्री र कर्मचारीको द्वन्द्वप्रति नेपालको पर्यटन तथा नागरिक उड्डयन क्षेत्रका कर्मचारी तथा निजी क्षेत्र चिन्तित देखिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र सञ्जय लुइटेलका साथ पर्वतराज घिमिरे, काठमाडौँ। समाचार अझै बाँकी छन्। अब बाँकी समाचार। बर्खा लागेसँगै नेपालमा यस वर्ष पनि डेङ्गीको संक्रमण बढ्न थालेको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार पछिल्लो 1 महिना यता डेङ्गी संक्रमितको संख्या उकालो लाग्न थालेको हो।
अघिल्लो महिना 150 जनामा डेङ्गी संक्रमण पुष्टि भएकोमा यो महिना 260 जनामा संक्रमण देखिएको छ। पछिल्लो समय दार्चुला, धादिङ, सुनसरी र म्याग्दीमा संक्रमण बढी छ। डेङ्गीकै कारण धरानमा एकजनाको मृत्यु भइसकेको छ। बर्खा लागेसँगै डेङ्गीको जोखिम बढे पनि अघिल्लो वर्षको तुलनामा यस वर्ष संक्रमितको संख्या कम हुने आकलन इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले गरेको छ। यसपालिको प्रक्षेपण चाहिँ हामीले गत वर्षको भन्दा अलिकति कम हुन्छ भन्ने छ। हाम्रो एउटा चाहिँ यो इपिडेमियोलोजिकल स्टडी गर्दाखेरि टाइमलाइन एनालाइसिस भन्ने हुन्छ। गत वर्ष 60,000 केस भयो भने यसपालि 15 देखि 20,000 हुन्छ भन्ने खालको चाहिँ हाम्रो प्रक्षेपण हो। किनकि यसको ग्लोबल ट्रेन्ड नै हेर्नुहुन्छ भने एकपटक चाहिँ धेरै केस भएपछि 2 वर्ष चाहिँ घट्ने ट्रेन्ड हुँदो रहेछ। तैपनि हामी चाहिँ त्यसरी ढुक्क हुने अवस्था छैन र जहाँ डेङ्गुको केसहरू देखिन्छन् त्यहाँ हामीले एक्टिभली एउटा चाहिँ सर्च एन्ड डिस्ट्रोय, त्यहाँको स्थानीय तहलाई परिचालन गर्ने, त्यसपछि गएर प्रदेश सरकारलाई परिचालन गर्ने र केन्द्रले पनि के गर्नुपर्छ केन्द्रबाट पनि गर्ने, त्यसरी चाहिँ नीति अवलम्बन गरेका छौँ। डेङ्गी लामखुट्टेको टोकाइबाट हुने रोग हो। डेङ्गी गराउने लामखुट्टेको वृद्धि हुन नदिन, घर वरपर पानी जम्न नदिने, लामखुट्टेको लाभा नष्ट गर्ने लगायतका काम गर्नुपर्ने हुन्छ। कसैलाई ज्वरो आउने, टाउको तथा जोर्नीहरू दुख्ने जस्ता लक्षण देखिएमा तत्काल परीक्षण गर्नुपर्ने चिकित्सक बताउँछन्। डेङ्गी भनेको चाहिँ भाइरसबाट हुने हो, तर यो भाइरस एउटा मान्छेबाट अर्को मान्छेमा सर्न चाहिँ लामखुट्टेको सहारा चाहिन्छ। भन्नुको अर्थ कुनै पनि डेङ्गी सङ्क्रमित व्यक्तिलाई लामखुट्टेले टोकेपछि त्यो भाइरस लामखुट्टेको शरीरमा जान्छ र त्यो लामखुट्टेले अरू मान्छेलाई टोक्दाखेरि यो भाइरस चाहिँ अर्को मान्छेमा सर्दै जान्छ। ज्वरो आएको छ, जिउ दुखेको छ, टाउको दुखेको छ, ढाड दुखेको छ र त्यसमाथि कतिपय मान्छेलाई जिउमा चाहिँ डाबरहरू पनि आएको छ। यस्तो कुनै पनि समस्या देखियो भने तपाईँले तुरुन्त आफूलाई डेङ्गी भयो कि भनेर तपाईँले स्वास्थ्य परीक्षण गराउनुपर्छ। एडिस एजेप्टाई जातको लामखुट्टेको टोकाइले हुने डेङ्गीका कारण अघिल्लो वर्ष नेपालमा 54,000मा संक्रमण पुष्टि भएको थियो। संक्रमणकै कारण 88 जनाको मृत्यु भएको थियो। चालु आर्थिक वर्षको 11 महिनामा करिब 12 लाख नेपाली विदेश उडेका छन्। रोजगारी र अध्ययनका लागि मात्रै विदेशी नेको संख्या 8,50,000 भन्दा बढी छ। स्वदेशमै रोजगारी सृजना गर्ने र गुणस्तरीय शिक्षा दिने सरकारी दाबीलाई यो संख्याले गलत साबित गरिदिएको छ। वैदेशिक रोजगार कार्यालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षमा श्रमका लागि मेनपावर कम्पनी मार्फत विदेशिएका नेपालीको संख्या सबैभन्दा बढी छ। अधिकांश कामदार भएर खाडी मुलुक गएका छन्। अघिल्लो वर्ष श्रमकै लागि 6,28,000 नेपाली विदेशिएकामा यो वर्ष असार 13 गतेसम्म मात्रै 7,03,000 विदेश गएका छन्। पछिल्लो 5 वर्षको तथ्याङ्क हेर्दा चालु आर्थिक वर्षमा विदेशिनेको संख्या उच्च देखिएको छ। यसरी श्रमका लागि विदेश जानेमा युवाहरूको संख्या अधिक छ। यो वर्ष मात्रै 4,36,000ले पहिलो पटक श्रम स्वीकृति लिएका छन्। +2 पास गर्दादेखि र अध्यक्ष मान्छेहरू जो चाहिँ सिप नै प्राप्त गरिसक्नु भएको हुँदैन, उहाँहरूमा पनि अब रोजगारीका लागि अवसर खोज्ने अवस्था चाहिँ अहिले पनि छ। हामीले यहाँ रोजगारीका अवसरहरू सिर्जना गर्न सकेका छैनौँ। नेपालबाट संस्थागत रूपमा 111 र व्यक्तिगत पहलमा 67 गरी 178 मुलुकमा वैदेशिक रोजगारीमा जाने गरेका छन्। पछिल्लो समय केही युरोपेली मुलुकहरूमा पनि रोजगारका लागि नेपाली जाने गरेका छन्। कतिपय नेपाली भारतीय बाटो प्रयोग गरेर पनि रोजगारीकै लागि अन्य मुलुक जाने गरेका छन्, जसको अभिलेख नेपालसँग छैन। रोजगारका लागि मात्रै होइन, अध्ययनका लागि विदेश जाने नेपाली विद्यार्थीको संख्या पनि बढ्दो छ। यस वर्ष 71 मुलुकमा अध्ययनका लागि 1,05,092 विद्यार्थीले अनुमति लिइसकेका छन्। यो संख्या अघिल्लो वर्षको तुलनामा 2500ले बढी हो। अहिले पनि दैनिक सरदर 500 विद्यार्थी अनुमतिका लागि वैदेशिक अध्ययन अनुमति पत्र शाखामा धाउने गरेका छन्। विगतको वर्षहरूको तुलनामा दिन प्रतिदिन उच्च शिक्षाको लागि विदेशी नै संख्या बढ्दो क्रममा छ। समग्रमा यो वर्ष मात्रै 11,62,724 नेपाली विभिन्न प्रयोजनका लागि विदेश गएको अध्यागमन विभागको तथ्याङ्क छ। श्रम र शिक्षाका लागि मात्र नभई भ्रमण, आफन्त भेटघाट, सरकारी कार्यक्रम अनुसार पनि नेपालीहरू विदेश जाने गरेका छन्। 2022 देखि अलिकति नेपालबाट बाहिर जानेको संख्या पनि बढेको देखिन्छ र नेपाल आउने पर्यटकको संख्या पनि 2017 र 18 साललाई यदि बेसलाइन मान्ने हो भने नेपालमा आउने पर्यटकको संख्या घटेको छ। रोजगारीकै लागि विदेशिनु रहर नभई बाध्यता हो।
यसरी विदेशिएकाहरूले पठाएको रेमिट्यान्स नै राष्ट्रिय अर्थतन्त्रको मुख्य हिस्सा बनेको छ। मुलुकमा उत्पादन र उत्पादकत्व घटिरहेका बेला यसरी युवा जनशक्ति विदेशिने क्रम बढ्दा देशको समग्र विकास नै प्रभावित हुने त होइन भन्ने प्रश्न उब्जिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा विकास आचार्य, काठमाडौँ। रेडियो कान्तिपुर नेसनल म्युजिक अवार्ड 2079 का 15 विधामा मनोनयन भएका उत्कृष्ट कलाकारको नाम सार्वजनिक गरिएको छ। काठमाडौँमा आज पत्रकार सम्मेलन गरेर रेडियो कान्तिपुरले 15 विधामा छनौट भएका उत्कृष्ट 5 जना कलाकारको नाम सार्वजनिक गरेको हो। हाम्रो समारोहको गरिमा भनेको जसरी हामीले प्रेस मिटमा आज टप 5 मनोनयन देखायौँ हैन, 75 जना आर्टिस्टको नाम देखायौँ। हाम्रो समारोहको गरिमा भनेकै कलाकारहरूको उपस्थिति हो। त्यो हिसाबले एउटा ठुलो एउटा राष्ट्रिय मेला पर्व जस्तो, सङ्गीतको पर्व जस्तो पनि हुन्छ रेडियो कान्तिपुरको नेसनल म्युजिक अवार्ड्स। कान्तिपुर टेलिभिजन तथा रेडियो कान्तिपुरका प्रमुख कार्यकारी अधिकृत शिशिर पछाईले गीत सङ्गीतका क्षेत्रमा उत्कृष्ट कलाकारलाई सम्मान गर्ने उद्देश्यले अवार्ड कार्यक्रम आयोजना गरिँदै आएको बताए। सो कान्तिपुरको मेजर अब्जेक्टिभ चाहिँ प्लेटफर्मलाई एनहान्स गर्ने, प्लेटफर्मलाई अझै स्ट्रङ बनाउँदै लिएर जाने, सो द्याट यो इन्डस्ट्रीमा लाग्ने मान्छेहरूले भविष्य आफ्नो कतातिर हेर्ने, भोलि यो इन्डस्ट्री कतातिर कमर्सियलाइज भएर जान सक्छ, अझै यो इन्डस्ट्रीमा लाग्ने, यो इन्डस्ट्रीलाई ठुलो बनाउन सक्ने मान्छेले यसलाई कसरी हेर्न सक्छ भन्ने एउटा सानो हाम्रो प्रयास चलिरहेछ विगत 5 वर्षदेखि। उत्कृष्ट नवगायक गायिका, रचनाकार, सङ्गीत निर्देशक, उत्कृष्ट लोकदोहोरी गायक गायिका, उत्कृष्ट राष्ट्रिय गीतसहित उत्कृष्ट साङ्गीतिक समूह, आधुनिक गायक गायिका लगायतका विधामा अवार्ड वितरण गरिनेछ। यस्तै गीत सङ्गीतका क्षेत्रमा लामो समयदेखि योगदान पुर्याउँदै आएका 1 जनालाई 1 लाख राशिको लाइफ टाइम एचिभमेन्ट अवार्ड पनि प्रदान गरिनेछ। पिपल्स चोइस अवार्डका लागि एलिना चौहान, दिनेश ढकाल, सुशान्त केसी, प्रकाश सपुत, शान्तिश्री परियार र साजन राज वैद्य मनोनयनमा परेका छन्। त्यसका लागि खल्ती डिजिटल वालेटबाट भोट गर्नुपर्ने हुन्छ। रेडियो कान्तिपुर नेसनल म्युजिक अवार्ड यही असार 21 गते रेडियो कान्तिपुरको 24औं वार्षिक उत्सवको अवसरमा वितरण गरिनेछ। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। अर्थ र विकास। देशभित्र उद्यम गर्न चाहनेहरूलाई सरकारले सहुलियतमा ऋण दिने नीति लिएको छ, तर यस्तो ऋणको दुरुपयोग भएको भन्दै राष्ट्र बैङ्कबाट कडाई गरिएपछि अहिले सहुलियत ब्याजमा कर्जा लिनेहरू घटेका छन्। सरकारी ब्याज अनुदान बापत उपलब्ध गराउने सहुलियतपूर्ण कर्जा प्रवाहमा गत वर्षको तुलनामा 10 अर्बले कमी आएको छ। सरकारले कृषि, शैक्षिक प्रमाणपत्र धितो तथा महिला उद्यमी लगायतका 10 वटा शीर्षकका ऋणको ब्याजमा 5 वर्षदेखि अनुदान दिँदै आएको छ। गत वर्षको असारसम्म सहुलियत दरमा कृषि क्षेत्रमा 1 खर्ब 39 अर्ब रकम गएको थियो, तर यो वर्ष 1 खर्ब 38 अर्बमा खुम्चिएको छ। त्यस्तै प्रमाणपत्र धितो राखेर गत वर्षको असारसम्म 7 करोड रकम गएकोमा यो वर्ष 4 करोडमा खुम्चिएको छ। विदेशबाट फर्केका युवाले प्राप्त गर्ने कर्जा पनि 56 करोडबाट 44 करोडमा सीमित भएको छ। महिला उद्यमशील कर्जा 70 अर्बबाट 61 अर्बमा खुम्चेको छ। समग्रमा यस्तो कर्जा गत वर्ष 2 खर्ब 13 अर्ब प्रवाह भएकोमा यो वर्ष 2 खर्ब 3 अर्बमा सीमित भएको छ। अनुदान बापत सरकारले 22 अर्ब 39 करोड खर्च गर्दा पनि त्यसले उत्पादन र रोजगारी बढाउन नसकेको भन्दै राष्ट्र बैङ्कले सहुलियत कर्जामा कडाई गरेको हो। यस बारेमा राष्ट्र बैङ्कले अनौपचारिक रूपमा बैङ्कहरूलाई भनिसकेको छ। यसको सही उपयोग भएको छैन कि यस प्रकारको सब्सिडाइज लेन्डिङ प्रोग्रामको जुन रूपमा इम्प्याक्ट चाहिँ इकोनोमीमा देखिनु पर्थ्यो, उत्पादनमा देखिनु पर्थ्यो, रोजगारीमा देखिनु पर्थ्यो, त्यो देखिन सकेको छैन कि भन्ने चाहिँ सबैतिर आशंका चाहिँ भएको छ। पछिल्लो समय यो कर्जाका लागि छुट्याएको बजेटको पनि चाहिँ केही कन्स्ट्रेन्ट छ। त्यसै गरिकन यो कर्जालाई अब अगाडि कुन रूपमा लैजाने भन्ने कुरा छ। यी सबै कारणले गर्दा अहिले थप कर्जा चाहिँ प्रवाह भएको छैन। सरकारले पनि बैङ्कहरूलाई अनुदान बापतको रकम उपलब्ध गराउन कम गरेको छ। अनुदानको रकम दुरुपयोग बढेको आशंकामा सरकारले बैङ्कहरूलाई कम रकम दिन थालेको हो। रकम दुरुपयोग बारे राष्ट्र बैङ्कले छानबिन समेत थालेको छ। त्यसो त यसअघि तरलता अभावका बेलामा बैङ्कहरूले यस्तो कर्जा प्रवाह गर्न रुचि नै देखाएका थिएनन्। आर्थिक शिथिलताका कारण उद्यममा लाग्नेहरू कम भएकाले यसको मागमा पनि कमी आएको हुन सक्ने विज्ञ बताउँछन्। एकातिर आपूर्ति पक्ष ब्याङ्कहरूबाट कर्जा प्रवाहमा अलिकति नियन्त्रण भयो,
अनि मागमा पनि यो अलिकति सङ्कुचन आयो। किन मागै छैन भने रेस्टुरेन्ट चलिरहेको छैन, होटल चलिरहेको छैन, मान्छेहरू पहिले जति सिनेमा गइरहेको छैनन् होइन, बजारमा गएर लत्ता कपडा पनि किनिरहेको छैनन्। त्यसले गर्दाखेरि अर्थतन्त्रमा माग नभए हुनाले यो कृषि व्यवसायीहरूले पनि त्यति माग गर्न चाहिँ सकेनन्। सहुलियतपूर्ण कर्जाको अवधि बढीमा 5 वर्षको हुन्छ। अहिले पहिलो वर्ष लिएको सहुलियतपूर्ण ब्याजको कर्जा फिर्ता हुने क्रम बढेकाले पनि रकम घटेको देखिएको विज्ञको तर्क छ। तर नयाँ कर्जा नजानुले चाहिँ राज्यको नीतिमा गरिएको कडाइलाई नै मुख्य कारण मानिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपा कोइरालाका साथमा सुधिल पोखरेल, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, बजेटमाथिको छलफलमा भाग नलिने सांसदलाई के भन्ने? ए, जिम्मेवारी बोध नभएर, बी, विज्ञताको कमी र सी, स्वेच्छाको विषय। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, जिम्मेवारी बोध नभएरमा 90%, बी, विज्ञताको कमीमा मात्र 1% र सी, स्वेच्छाको विषयमा 9%। अब आजको प्रश्न। जनमत। हाम्रो प्रश्न छ, सरकारले सहुलियतपूर्ण कर्जा प्रवाहमा किन कडाइ गरेको होला? ए, दुरुपयोगको आशंका, बी, पैसा नभएर र सी, उत्पादन बढाउन नसकेर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। स्वदेशी कम्पनी प्राइम सेरामिक्स प्रालीले उत्पादन गरेको नयाँ टायल्सको नेपाली बजारमा बिक्री सुरु भएको छ। आयातित टायल्सलाई प्रतिस्थापन गर्न प्राइम सेरामिक्सले 2 अर्बको लगानीमा भुइँ र भित्तामा प्रयोग हुने गरिने नयाँ टायल्स बजारमा ल्याएको हो। 2 दशकदेखि आयातित टायल्सको बिक्री गर्दै आएको कम्पनीले इटालियन प्रविधिको प्रयोग गरी 250वटा फरक डिजाइनका टायल्स उत्पादन गर्ने जनाएको छ। देशको कुल खपतको 1/4 माग पूरा गर्ने र आयातित टायल्सभन्दा सस्तोमा उपलब्ध गराउने कम्पनीको दाबी छ। अब अन्तर्राष्ट्रिय समाचार। प्रहरीको गोली लागेर 17 वर्षीय युवकको मृत्युपछि भड्किएको हिंसाको दोस्रो दिन आज फ्रान्समा 150 जना प्रदर्शनकारी पक्राउ परेका छन्। अल्जेरियन मूलका फ्रान्सेली नागरिक नेहाल एमले रातो बत्ती बाल्दा गाडी रोक्न नमानेपछि एक प्रहरी अधिकारीले नजिकैबाट गोली प्रहार गरेका थिए। नान्तेरे शहरमा भएको उक्त घटनापछि प्रदर्शनकारीले थुप्रै गाडीमा आगो लगाएर विरोध गरेका छन्। उक्त शहरमा जारी प्रदर्शनको अगुवाई प्रहरीको गोली लागेर मृत्यु भएका युवाकी आमाले गरेकी छन्। यसैगरी लिलको मन्सेभेरुलमा प्रदर्शनकारीले सभागृहहरूमा आगजनी गरेका छन्। विरोध प्रदर्शनलाई मध्यनजर गर्दै फ्रान्सका मुख्य शहरहरूको सुरक्षा व्यवस्था कडा पारिएको छ। समाचार अझै बाँकी। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। भारतको बेङ्गलोरमा जारी साफ च्याम्पियनसिपको 14औं संस्करण नेपालका लागि सुखद रहेन। समूह चरणबाटै बाहिरिएको नेपाल अन्तिम खेलमा पाकिस्तानमाथि 1-0 गोलको जित हात पार्दै अङ्कविहीन हुनबाट जोगिएको थियो। राष्ट्रिय पुरुष फुटबल टिमको यो प्रदर्शन आश्चर्यजनक भने होइन। तयारी अनुसारकै नतिजा हात परेको नेपालका लागि यो पटकको साफ नयाँ खेलाडीलाई अवसर दिनमा मात्रै सीमित रह्यो। समूह चरणबाटै 14औं साफको यात्रा टुङ्ग्याएको नेपाल बुधबार राति नै स्वदेश फर्किसकेको छ। समूहको पहिलो खेलमा कुवेतसँग 3-1 गोलले पराजित भएको नेपालले पुनरागमन गर्न सकेन। भारतसँग 2-0ले हारेपछि अन्तिम 4मा पुग्ने सम्भावना समाप्त भएको थियो। अन्तिम खेलमा पाकिस्तानलाई 1-0 गोलले पराजित गर्दै सान्तोना जित हात पारेर नेपालले यो संस्करणको साफ टुङ्ग्यायो। खास गरी बलिया टोली सहभागी भएको प्रतियोगिताका लागि तयारी नै नगर्नु हारको प्रमुख कारण हो। Tournament was so far positive, negative because we go out soon, but positive because we give a opportunity for the young guys, for new generation to improve in Nepal football. हामीलाई पर्याप्त इन्टरनेसनल एक्सपोजर चाहिन्छ हैन। अब एउटा फ्रेन्डली म्याच खेलेर केही पनि हुँदैन क्या। ठुल्ठुलो टुर्नामेन्ट खेल्नको लागि इन्डियाले हेर्नुहुन्छ भने हामीभन्दा त्यो साफ च्याम्पियनसिप भन्दा अगाडि धेरै नै इन्टरनेसनल टुर्नामेन्टहरू खेलेर उनीहरू चाहिँ रेडी भएर आएको थियो खेल्नको लागि हैन। हामीले चाहिँ एउटा म्याच फिलिपिन्ससँग खेल्यौँ। नेसनल टिमको गेम आउँदाखेरि चाहिँ हामीलाई चाहिँ टोटल्ली नेसनल टिममा मात्र फोकस गर्ने वातावरण हुनुपर्छ। ट्रेनिङ पनि अब त्यति लामो पनि भएन। अब त्यही 3-4 दिनको ग्यापमा हामी अब
जानु पर्यो। अब त्यही माथि यो लिगमा अब कसैले यहाँ कुनै प्लेयरले पनि एउटा रेस्ट गरेको छैन होइन, सबैले ट्राभल गरेछन्। बेङ्गलोरमा राष्ट्रिय टिमका लागि केही पनि राम्रो भएन भन्ने पनि होइन। युवा खेलाडी आशिष चौधरीले राष्ट्रिय टिमको जर्सीमा पहिलो गोल गरे। उनकै गोलको मद्दतमा नेपालले साफमा पाकिस्तानलाई सन् 2008 पछि पहिलो पटक हराउन सफल भयो। सीमान्त थापाले राष्ट्रिय टिममा डेब्यू पाए। स्क्वाडमा रहेका अधिकांश खेलाडीले साफको पहिलो अनुभव बटुले। खेलाडी विदेश पलायनपछि राष्ट्रिय टिममा देखिएको अभावलाई युवा खेलाडीले केही हदसम्म पुरा गरे। केही खुसीको पलहरू पनि थियो भने केही दुखीको पलहरू पनि छ त्यहाँ। त्यहीमा एउटा गोल हान्दाखेरि अब आफ्नो देशको लागि फर्स्ट डेब्यूमा भनौँ न अब खुसी नै छु। अब जुन अब कोचले अब एउटा ट्रस्ट गरेर अब खेलाउनु भएको थियो। अनुभव भन्दाखेरि पनि अब छोटो समयमा छोटो अनुभव गर्नु पाएँ, त्यसमा एकदम म खुसी नै छु। अखिल नेपाल फुटबल सङ्घ एन्फासँगको सम्झौता अनुसार मुख्य प्रशिक्षक भिन्चेन्सोले आगामी फेब्रुअरीसम्म राष्ट्रिय टिम सम्हाल्नेछन्। यो बीचमा भिन्चेन्सोले टिमलाई कसरी अघि बढाउँछन् र एन्फाले कस्तो योजना ल्याउँछ भन्ने महत्त्वपूर्ण हुनेछ। Window-friendly game in September, and there will be a good spot for us for preparing the qualification World Cup for the next October-November. So I think we need to make a good plans for the qualification. 23 खेलाडी मध्ये मणिकुमार लामा, निशान खड्का र गोलकिपर विशाल श्रेष्ठ तथा दीप कार्कीले भने खेल्ने मौका पाएनन्। 14 वर्षपछि साफको सेमिफाइनल पुगेको बङ्गलादेश, भुटानको प्रगति र भारतको माथिल्लो स्तरको खेलले नेपालका लागि दक्षिण एसियामै आगामी दिन सहज नहुने निश्चित छ, जुन एन्फाका लागि चुनौती हो। कान्तिपुर समाचारका लागि खेलकुद ब्युरोको रिपोर्ट। एसिसी अन्डर 16 इस्टर्न जोन कपमा नेपालले समूह चरणको अन्तिम खेलमा मलेसियाको सामना गर्दैछ। खेल भोलि बिहान 7:15 बजे मलेसियाको बायोमास ओभलमा हुनेछ। घरेलु टोली विरुद्ध खेल्दा नेपाल लगातार दोस्रो जितको खोजीमा हुनेछ। पहिलो खेलमा थाइल्यान्डलाई 225 रनले हराउँदै नेपाल एक खेल अगावै सेमिफाइनलमा पुगिसकेको छ। नेपालले थाइल्यान्ड विरुद्ध 35 ओभरमा 269 रन बनाएको थियो। नीरज कुमार यादवले 43 बलमै 74 रन हानेका थिए। मलेसियाले पनि पहिलो खेलमा थाइल्यान्डलाई नै 118 रनले हराएको थियो। भोलिको खेलले समूह विजेताको छिनोफानो गर्नेछ। समूह ए को नेपाल 2 अङ्कसहित शीर्ष स्थानमा छ। समान अङ्क भए पनि मलेसिया नेट रन रेटमा पछि छ। नेपालले सेमिफाइनलमा हङकङ वा सिङ्गापुर मध्ये एकसँग प्रतिस्पर्धा गर्नेछ। समूह बीबाट एक खेल अगावै यी दुवै टिम सेमिफाइनलमा स्थान बनाउन सफल भइसकेका छन्। आइसिसी विश्वकप छनौटको सुपर 6 मा यति बेला जिम्बाब्वे र ओमान बीचको खेल जारी छ। एक समय रोमाञ्चक मोडमा खेल पुर्याएको ओमान पराजयको सङ्घारमा छ। जिम्बाब्वेको क्विन्स स्पोर्ट्स क्लबमा ओमानले टस जितेर जिम्बाब्वेलाई ब्याटिङको निम्तो दिएको थियो। सेन विलियम्सनको शतकको मद्दतमा घरेलु टोलीले विशाल लक्ष्य प्रस्तुत गर्यो। जिम्बाब्वेले निर्धारित 50 ओभरमा 7 विकेट गुमाएर 332 रन बनाएको हो। कप्तान क्रेग अर्विन 25 रनमा आउट भए। जोयलर गुम्बीले 21 रन जोडे। तेस्रो विकेटका रूपमा आउट भएका वेस्ले मेदेभेरेले 23 रन हाने। विलियम्सले मेदेभेरेसँग 64 रनको साझेदारी गरेका थिए। चौथो विकेटका लागि विलियम्सले सिकन्दर राजासँग 102 रनको साझेदारी गरे। राजा 42 रनमा आउट भए। रायन ब्रोलले 13 रन जोडे। विलियम्सले 81 बलमा शतक पुरा गरे। 45 ओभरमा आउट भएका उनले 142 रन बनाउने 103 बल खेलेका थिए। लोक जोनगे 28 बलमा 43 रन हान्दै राम्रो फिनिस गर्न सफल भए। ओमानका फैयज भट्टले सर्वाधिक 4 विकेट लिए। जवाफी ब्याटिङ गरेको ओमानका लागि काश्यप प्रजापतिले 103 रनको शतकीय इनिङ्स खेलेका थिए। उनी आउट भएसँगै ओमानको ब्याटिङ केही कमजोर देखिएको थियो। अके विलियस 45 रनमा आउट हुँदा कप्तान जेसन मक्सुद 23 रनमा रिटायर हट भए। सोएब खान 11 र निसाम खुसी 12 रनमै पेभिलियन फर्किए। अहिलेसम्म ओमानले 48 ओभर जारी रहँदा 8 विकेटको क्षतिमा 300 रन बनाएको छ। जिम्बाब्वेले समूह ए को शीर्ष स्थानमा रहँदै सुपर 6 मा स्थान बनाएको थियो। ओमानले समूह बी को तेस्रो स्थानमा रहँदै अन्तिम चरणको छनौटमा स्थान बनाएको हो। विश्व फुटबल महासङ्घको वरियता क्रममा नेपाल एक स्थान तल झरेको छ। दक्षिण एसियाली देशमध्ये सबैभन्दा शीर्ष स्थानमा रहेको भारत 100औं स्थानमा उक्लिएको छ।
विश्व फुटबल महासङ्घ फिफाले यो महिनाका लागि आज नयाँ वरियता सार्वजनिक गरेको हो, जसअनुसार नेपाल 175औं स्थानमा छ। साफ च्याम्पियनसिप अघि नेपाल 174औं स्थानमा थियो। नेपालले साफमा 3 मध्ये 2 खेल हारेपछि वरियता खस्किएको हो। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।